दर्शकवृन्द नमस्कार। कोशी संवादको अर्को एउटा भागमा यहाँलाई स्वागत छ। म अङ्किता। आजको यस भागमा हामी मधुमेहसँग रिलेटेड विषयमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग यस विषयमा कुरा गर्नका लागि विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलका मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर अनिल यादव उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। यो चाहिँ हाम्रो इन्डोक्राइन सिस्टमको बारेमा कुरा गर्न गइराख्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यो त एकदमै ठुलो टपिक हो। सो आज चाहिँ हामीले तपाईँसँग चाहिँ मधुमेहसँग रिलेटेड मात्र इस्युको बारेमा कुरा गर्न गइरहेका छौँ। सो मधुमेहलाई चाहिँ सामान्य भाषामा मान्छेहरूले चाहिँ कसरी बुझ्न सकिन्छ? धन्यवाद। यो त हजुरले मलाई यसको बारेमा के बोल्न मौका दिनुभएकोमा। यो मधुमेह भनेको आफैमा एकदम ठुलो विशाल रोग हो होइन, र यो हाम्रो समाजमा पुरा व्यापक रूपमा छरेर बसेका छन्। अनि यसमा आजकल के देखिन्छ भनेदेखि हरेक 10 जनामा 4-5 जनालाई डायबिटिज भएकै हुन्छ। मधुमेह भन्नाले मान्छेहरूले के बुझ्छन् भनेदेखि चाहिँ यो खानपानको रोग हो। खासमा मधुमेह भनेको एउटा हर्मोनको रोग भन्छ यसलाई। खास गरी तपाईँको यो इन्सुलिन हर्मोनको कमीले गर्दाखेरि यो रोग बढ्ने भनेको शरीरमा इन्सुलिन हर्मोनको कमी भएपछि सुगर बढाउने। खासमा खानपानको यो जुन मान्छेहरूमा भ्रम छ त्यो खासमा त्यसो होइन। मेन डिस कुरा भनेपछि कि इन्सुलिन हर्मोनको कमीले भएपछि डायबिटिज हुने। त्यसो भए त इन्सुलिन हर्मोनको कमी चाहिँ के कारणले हुन्छ? यसको पनि तपाईँको अब हाम्रो डायबिटिज पनि तपाईँको 4 किसिमको हुन्छन् होइन। अनि त्यो 4 किसिममा तपाईँ टाइप 1 हुन्छन्, टाइप 2 हुन्छन् र तपाईँ गर्भकालीन डायबिटिज र अन्य डायबिटिज हुन्छन्। सबको तपाईँको फरक तपाईँ कारणहरू हुन्छ। जस्तो कि तपाईँको टाइप 2 भनेको हाम्रो समाजमा एकदम व्यापक रूपमा यो डायबिटिज छन् होइन। टाइप 2 मा साधारणतः के छ भनेदेखि जेनेटिक्स साथै तपाईँको छ नि यो हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर्सले गर्दाखेरि यस्तो हुन्छ। जस्तै अब जेनेटिक्स सँगै यदि अब हाम्रो अब आजकलको जमानामा ग्याजेट्सको धेरै युज भइरहेको, जस्तो अब बसी खाने, टिभी हेर्ने, गाडी चढ्ने भनेको सब सेडेन्टरी लाइफस्टाइल भएपछि चाहिँ रिस्क फ्याक्टर्स भयो। जस्तै मोटापन भयो, जङ्क फुड्स खायो, सिगरेट, एल्कोहल, यो सब इत्यादि सब भनेको रिस्क फ्याक्टर्स हो खासमा। टाइप 1 मा तपाईँ के छ भनेदेखि त्यहाँ भनेको अटो इम्युन डिजिज भनेको आफ्नो सेललाई आफै नचिनेको हुनाले यो कम्प्लिट डिस्ट्रक्सन अफ तपाईँ बिटा सेल्स भएको हुनाले त्यहाँ चाहिँ इन्सुलिनको मात्रा पुरा शून्य मात्रामा भनेको उसको शरीरमा इन्सुलिन हुँदैन। अर्को भयो तपाईँ गर्भकालीन डायबिटिज भन्छन् होइन। यो भनेको कस्तो भनेदेखि चाहिँ एउटा गर्भवती महिला छ र उसलाई चाहिँ गर्भवती हुनुभन्दा अगाडि उसलाई डायबिटिज कहिले थाहै थिएन अथवा जाँच गरेपछि उसको डायबिटिज थिएन। तर गर्भवती भएपछि चाहिँ उसलाई जब फर्स्ट टाइम यो डायबिटिज देखिन्छ उसलाई गर्भकालीन डायबिटिज भन्छन्। यसको पनि कारण त्यो सब रिस्क फ्याक्टर्स नै हो प्रायः जसो। अर्को तपाईँको अन्य कारण भनेको विभिन्न तपाईँको जुन अलिकति अनकमन डिजिज हुन्छ, जस्तो थाइरोइडले गर्दा पनि तपाईँको सुगर बढ्छ। अरू त हर्मोन रोग जस्तो तपाईँको एक्रोमेगाली भन्छन्, विभिन्न किसिमको हुन्छ र कुनै ड्रग्स कज पनि हुन्छन्। अर्को त सिन्ड्रोमिक केसेसहरूमा त्यहाँ डायबिटिज देखिरहेको हुन्छ र यी मध्येसँग तपाईँ कमन भने त टाइप 2 डायबिटिजमा लाइटोस्। हजुर, जस्तो यहाँले भर्खर गर्भावस्थामा देखिने डायबिटिज भन्नुभयो, यसले चाहिँ बच्चा र आमामा चाहिँ के कस्तो असर गर्न सक्छ? अब यसमा पनि तपाईँको 2 किसिमको कुरा हुन्छन्। यदि अब गर्भकालीन नै डायबिटिज हो भने चाहिँ त्यसमा के छ भनेदेखि 90% जस्तो आमाहरूमा चाहिँ खानपान र व्यायामबाट नै उहाँको सुगर कन्ट्रोल भइहाल्छ है। अर्को पार्ट के छ भनेदेखि जसलाई डायबिटिज अगाडिदेखि नै थियो र उसले यदि डायबिटिज कन्ट्रोल नगराइकन यदि उसले बच्चा यदि पेटमा उसको आउँछ भने चाहिँ त्यो अवस्थामा उसको कम्प्लिकेसन्स एकदम बढी भएर जान्छ। खास गरी आमाहरूमा चाहिँ अब यो प्रेसर बढेर जानु, उसको यो अपरेसन गर्नु सम्भावना बढी हुनु, छारे यस्तो समस्याहरू हुनु र बच्चाहरूमा चाहिँ बच्चा एकदम पुरा मोटोपन हुनु, उसको सुगर कम हुनु र पछि त्यो बच्चा भएपछि पनि पछि गएर चाहिँ त्यो बच्चाहरूमा पनि विभिन्न कम्प्लिकेसन्स आउँछ। जस्तो मोटापन हुनु अथवा उसलाई पनि डायबिटिजको सम्भावना बढेर हुन्छ। अनि यो आमालाई चाहिँ डायबिटिज भएपछि पछि पनि डायबिटिज हुने चान्सेस हुन्छ कि अब निको भएपछि चाहिँ हुने चान्सेस हुँदैन? अब जस्तो अघि मैले भने गर्भकालीन डायबिटिज छ भने चाहिँ खास गरी यसमा चाहिँ 90% अवस्था चाहिँ खानपान व्यायामले नै कन्ट्रोल हुन्छ र कुनै केसमा चाहिँ अब त्यहाँ इन्सुलिनको प्रयोग हुन्छ। तर जब बच्चा भएपछि चाहिँ प्रायः आमाहरूमा चाहिँ इन्सुलिनको दबाई चाहिँदैन। त्यस्तो क्षेत्रमा चाहिँ अब त्यहाँ ढुक्क भएर बस्न मिल्दैन। त्यो अवस्थामा चाहिँ के छ भनेदेखि 4 देखि 6 हप्तापछि फेरि हामीले डायबिटिजको नाप्नुपर्ने हुन्छ। त्यो अवस्थामा अब हाम्रो अब प्रिडायबिटिज भए पनि आमालाई चाहिँ हामीले दबाई खुवाउनै पर्ने हुन्छ। डायबिटिजसँग दबाई दिनु पर्यो भनेको त्यो अवस्थामा हुन्छ खासमा। भनेपछि उहाँलाई चाहिँ यदि प्रिडायबिटिज यदि
फर्स्ट फलोअपमा उहाँको डायबिटिज नआए पनि उहाँलाई 25% चान्स चाहिँ डायबिटिज डेभलप हुने चान्स भविष्यमा आउनुहुन्छ नि। ए हजुर, जस्तै यहाँले भन्नुभयो अब गर्भावस्थामा डायबिटिज हुने चान्सेस हुन्छ, मोटोपन भएको मान्छेलाई, सेडिमेन्टरी लाइफस्टाइल भएको मान्छेलाई, यो बाहेक चाहिँ के कारणले चाहिँ वा कुन अवस्थामा चाहिँ डायबिटिज हुने चान्सेस एकदम हाई हुन्छ? अब रिस्क फ्याक्टर्सको तपाईँलाई कुरा गर्नुभयो जस्तो होइन। अब यसमा के छ भनेदेखि हाम्रो अब बडी मास इन्डेक्स भन्छौँ हामी। यो भनेको कस्तो भनेदेखि शरीरको हाइट र वेटको हिसाबमा हामी बिआइमा निकाल्छौँ। अनि हामी एसेन्सको लागि चाहिँ यो 23 भन्दा माथि भयो भने चाहिँ हामी सबजना तपाईँको डायबिटिजको रिस्कमा हामी पर्छौँ। त्यो सँगसँगै के छ भनेदेखि यदि आफ्नो फ्यामिलीमा पनि यदि अब बुवा आमालाई डायबिटिज छ भने पनि उसलाई रिस्क फ्याक्टर्स नै हुन्छ नि। त्यो सँगसँगै यदि उसको एज 40 भन्दा माथिमा डायबिटिजको रिस्क फ्याक्टर्स हुन्छ नि र हामी एसियनमा पर्छौँ। एसियन भने बित्तिकै डायबिटिजको रिस्क फ्याक्टर्स हामीलाई हुन्छ नि। र कोही मान्छेले अगाडिदेखि नै उसलाई हाई प्रेसर छ, उसलाई कोलेस्ट्रोलको समस्याहरू छ, अथवा महिलाहरूमा हामी यसलाई पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छौँ। त्यो अवस्थामा पनि डायबिटिजको रिस्क फ्याक्टर्स त्यो अलिक बढी भएर जान्छ। र छालामा एक किसिमको तपाईँको यो साइन्स अफ इन्सुलिन रेजिस्टेन्स भन्छौँ, जस्तो घाँटीको पछाडितिर कालो कालो दाग भयो भने त्यो भनेको एक किसिमको डायबिटिजको लक्षण जस्तै हो। ए हजुर हजुर, जस्तै यहाँ लक्षणको कुरा गरिहाल्नुभयो। अब हामीले चाहिँ डायबिटिजलाई कसरी पत्ता लगाउन सकिन्छ, या साइन्स एन्ड सिम्पटम्स यसको? अब प्रायः जस्तो मान्छेहरूमा के छ भनेदेखि चाहिँ कि मलाई के पनि छैन, यो सुगर किन देखियो भन्छन् होइन। बुझ्नुपर्ने के छ भनेदेखि जस्तो अघि भर्खर मैले भने कि डायबिटिज हुने कति रिस्क फ्याक्टर्स अघि मैले भनिहालेँ भनेको हामी एसियन छौँ, हामीलाई डायबिटिज हुने सम्भावना बढी हुन्छ। अब के छ भनेदेखि 80% मान्छेहरूमा कुनै सिम्टमै हुँदैन। अनि त्यो सिम्टम नभए पनि हामीले कमसेकम होइन यो फ्याक्टर्स भए पनि हामीले एटलिस्ट सुगरको स्क्रिनिङ चाहिँ गर्नुपर्ने हुन्छ। अब लक्षण तपाईँ भन्नुभयो होइन। अब प्रायः जस्तो मान्छेहरूमा यो सबै तपाईँको यो एक्सिडेन्टल फाइन्डिङ हुन्छ। जस्तो अब कसैले अब खुट्टामा घाउ भयो, घाउ ठिक भइरहेको छैन, उसको जाँच गर्ने अवस्थामा सुगर देखिन्छ। जस्तो अब कोही मान्छे अब यतिकै अब यहाँ रुटिन चेकअप गराउन आउनुभयो, त्यहाँ सुगर देखिन्छ, जो कोहीलाई के थिएन। अथवा कोही मान्छेहरूमा उसको अब कुनै अपरेसन गर्नुपर्ने अवस्था त्यहाँ सुगर देखिन्छ। यस्तो कुरामा पनि यो प्रायः मान्छे त्यहाँ सुगर देखिरहेको हुन्छ। त समग्र भन्दाखेरि चाहिँ प्रायःमा तपाईँ कुनै सिम्टमै हुँदैन। अब कमन सिम्टम भनेको एकदम टिपिकल क्लासिकल फिचर भन्दा चाहिँ अब यो बढी प्यास लाग्नु, बढी पिसाब फेर्नु, शरीर गल्नु, थाक्नु र शरीरमा घाउ हुनु र महिनावारी गडबडी हुनु, यो पनि एकछिन तपाईँको यो सुगरको तपाईँको लक्षण हो। तर यो एकदम कम मान्छेमा भेटिन्छ यो। हजुर, जस्तै यहाँले लक्षण पनि भन्नुभयो। अब हामीले चाहिँ यो डायबिटिजलाई कसरी डायग्नोज गर्न सकिन्छ? डायबिटिजको डायग्नोसको लागि अब यहाँ प्रायः के छ भनेदेखि मिथ भन्ने कुरा भनेदेखि चाहिँ कि डायबिटिजको लागि फास्टिङ भनेको खाली पेटमा र खाना खाएको 2 घन्टापछि भन्छन्। तर यो खासमा यस्तो गर्ने होइन। यो भनेको कस्तो भनेदेखि चाहिँ जसलाई अगाडिदेखि डायबिटिज छ र ऊ दबाई खाएको अवस्थामा उहाँहरूले चाहिँ फास्टिङ र खाना खाएको 2 घन्टापछि जाँच गर्नुपर्ने हो। तर डायबिटिजको जाँच भनेको खासमा तपाईँको खाली पेटमा र ग्लुकोज पानी भनेको हाम्रो एउटा स्ट्यान्डर्ड ग्लुकोज तपाईँ फिक्स गरेको हुन्छ। त्यो स्ट्यान्डर्ड ग्लुकोजलाई पानीमा घोलेर अनि बल्ल खानुपर्छ। यसलाई हामी खास ओरल ग्लुकोज टेस्ट भन्छौँ। यो भनेको एक्चुअल टेस्ट हो। त्यो सँगसँगै एउटा SGOC पनि जाँच भन्ने हुन्छ। यो फ्याक्टर्सहरू भने तपाईँ डायबिटिज जाँच गर्ने खासमा फास्टिङ पिपीले चाहिँ त्यो डायबिटिज चाहिँ हामी भन्दैनौँ खास। ए हजुर, त्यसो भए फास्टिङ पिपी गर्दाखेरि आउने त्यो युनिटहरूले चाहिँ त्यो चाहिँ अब डायबिटिज भइसकेकाहरूलाई मात्रै हो? हजुर, जो डायबिटिज छन् र जो अगाडिदेखि खानपान र दबाईमा छन् उहाँ मात्रै फास्टिङ पिपी हो। र जहाँ डायबिटिज थाहा छैन भनेपछि ल्याबमा आएर उसलाई ओरल ग्लुकोज टोलेरेन्स हामीले गर्नुपर्ने हुन्छ। ए हजुर, जस्तै अब तपाईँले भर्खर भन्नुभयो सुगर भएका पेसेन्टहरूलाई वुन्ड हिलिङ पनि कम हुन्छ, खुट्टामा घाउ हुने समस्या हुन्छ, अनि खुट्टै काट्नुपर्ने पनि हुन्छ भन्ने सोच आउँछ नि त। मलाई डायबिटिज भयो, अब खुट्टै काट्नुपर्ने हुन्छ भने यो अवस्था चाहिँ कहिले आउँछ? अब यो अवस्था पनि हामी किन आउँदिने मान्छेहरूलाई? हजुर, त्योभन्दा पनि अगाडि भनेको हाम्रो प्रिभेन्सन भन्ने चिज हुन्छन्। जस्तो डायबिटिज भएपछि चाहिँ अब खासमा उसले खानपान, व्यायाम र दबाई खाएर र बेला बेलामा डाक्टरसँग फलोअप गरेपछि उहाँको सकेसम्म आफ्नो सुगर कन्ट्रोल गर्नुपर्ने हुन्छ। यदि यो अवस्था रह्यो भने चाहिँ उहाँलाई भोलिको दिनमा यो खुट्टा काट्नुपर्ने अवस्थै आउँदैन। तर बिरामीहरूले लापरवाही गरे, खानपिन पनि बारेनन्, व्यायाम पनि गरेनन्, दबाई पनि ठिकमा यो राम्ररी लिनु भएनन् भने र फलोअप नगयो भने चाहिँ पछि गएर यो सम्पूर्ण शरीरमा यसले असर पार्छ। जस्तो तपाईँ ब्रेनमा भयो, आँखाले अन्धो बनाउँछ, हार्ट एट्याक हुन्छ, किडनी बिगार्छ र खुट्टा पनि समस्या हुन्छ। र यो समस्या भयो भने पछि गएर खुट्टा काट्नुपर्ने पनि अवस्था आउन सक्छ जस्तो। ए हजुर, जस्तै अब औषधिकै कुरा गर्नुभयो, यसको ट्रिटमेन्टहरू चाहिँ के हुन सक्छन्? ट्रिटमेन्ट भनेको मुख्य भनेको तपाईँको हाम्रो एउटा मेडिकल टर्म भन्छ, यसलाई डायबिटिक सेल्फ एजुकेसन म्यानेजमेन्ट भन्छ। भनेको आफ्नो रोगको उपचार आफै गर्ने। बिरामीको सबैको आफ्नो हक अधिकार कि उसलाई के रोग लागेको छ,
र यो रोगलाई कसरी ठिक पार्ने भनेको किनकि यो भनेको त इम्पोर्टेन्ट कुरा हो भनेको यसमा मेन भनेको यो रोग भनेको के हो त बुझ्नु पर्यो बिरामीहरूले कसरी हुन्छ र खानपान व्यायाम र औषधिको सही मूल्य र मात्रामा खाएपछि यसलाई सकेसम्म हामी कन्ट्रोल गर्न सकिन्छ। हजुर जस्तै अब यो इन्सुलिन नै चढाउनुपर्छ त डायबिटिज भएको मान्छेहरूलाई? इन्सुलिन के छ भनेदेखि जसरी मैले अघि भने हजुरलाई होइन कि यो डायबिटिज भनेको तपाईँको हर्मोनको कमीले गर्दा हुन्छन्। सबै यस्तो प्रायमा इन्सुलिन हाल्नुपर्ने हुँदैन तर मान्छेहरूले के बुझ्छ भनेदेखि इन्सुलिन लिएपछि मेरो यो अब लास्ट स्टेज हो सकियो लाइफ त्यस्तो होइन। खासमा के बुझ्नु पऱ्यो भनेदेखि हाम्रो शरीरमा जे कम भएको हामीले त्यो उहाँलाई बाहिरदेखि हालेको नयाँ कुरा त के हालेको होइन भनेको सबभन्दा बेस्ट भनेको इन्सुलिन ट्रिटमेन्ट हो। र यो कुन बेला हाल्ने भनेको त्यो बिरामीको कन्डिसनमा तपाईँ भर पर्छ। खासमा जस्तो कोही बिरामीको अब उसको अब टार्गेट भन्दा पनि उसको सुगर हाई छ भने इन्सुलिन हाल्नुपर्ने हुन्छ, गर्भवती महिला पनि इन्सुलिन हाल्नुपर्ने हुन्छ, कोही मान्छेहरूमा अब उसको अब अपरेसन गर्ने अवस्था त्यो इन्सुलिन हाल्नुपर्ने हुन्छ र कोही बिरामी हस्पिटलमा यो भर्ना भएको अवस्था पनि उसले इन्सुलिन हाल्नै पर्ने हुन्छ। ए हजुर जस्तै अब भन्नुभयो इन्सुलिन हाल्नै पर्ने हुन्छ। अब मान्छेले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि एकचोटि इन्सुलिन हालेपछि चाहिँ मेरो लाइफ टाइम नै मैले अब इन्सुलिन नै हाल्नुपर्छ या डायबिटिजको औषधि नै खानुपर्ने हुन्छ भन्ने सोच हुन्छ। यो कतिको साँचो हो? यो साँचो भन्दा पनि कस्तो भनेदेखि अब कुन स्टेपमा उहाँले आफ्नो रोगको कुन टाइममा उहाँले इन्सुलिन यो युज गर्नुभएको छ। यसमा के छ भनेदेखि हाम्रो एउटा स्टेज अफ त्यहाँ डिजिज हुन्छ होइन जसलाई हामी ग्लाइकोटोक्सिसिटी भन्छौँ ग्लुकोटोक्सिसिटी स्टेज भन्छौँ। जस्तो एउटा बिरामी म कहाँ आएको छ फर्स्ट टाइम उसको अब उसलाई एकदम वेट लस छ पोलियुरिया भनेको बढी पानी खाने बढी पिसाब जाने यो भनेको उहाँ ग्लुकोटोक्सिसको स्टेप भन्छौँ। त्यो भनेको के छ भनेदेखि चाहिँ शरीरमा हुन्छ बिटा सेल्स हुन्छ नि होइन जसले तपाईँको यो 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 इन्सुलिन उत्पादन गर्छ। त्यो अवस्थामा भनेको उसको 90% उसको बिटा सेल उसको डिस्ट्रब भइसकेको हुन्छ। त्यो अवस्थामा यदि हामीले बाहिरबाट उसलाई इन्सुलिन दिएर राख्यो भने उसले रेस्ट पायो बिटा सेलले। त्यो अवस्थामा के छ भनेदेखि त्यो सेलले पनि नयाँ सेल बनाउने उसले चान्स पाउँछ। तर त्यही अवस्थामा यदि हामीहरूले दबाई खुवायो भने चाहिँ उसलाई अब स्ट्रेस पर्ने भयो बिटा सेललाई। त्यो अवस्थामा पछि गएर बाँकी भएको पनि त्यो डिस्ट्रय भएर गएपछि अनि पछि लाइफ लङ इन्सुलिन हाल्नै पर्ने हुन्छ। त्यही भएर सकेसम्म चाहिँ त्यो डाक्टरको सल्लाह अनुसार चाहिँ यो इन्सुलिन कुन अवस्थामा हाल्नुपर्ने त्यो हेरी हुन्छ। हजुर अनि यसको चाहिँ साइड इफेक्ट हुँदैन इन्सुलिनको? इन्सुलिनको मोस्ट कमन साइड इफेक्ट भनेको तपाईँको हाइपोग्लाइसिमिया भन्छौँ। भनेको सुगर 81 रूपमा फल भयो भने यसले हाइपोग्लाइसिमिया हुन्छ र अर्को तपाईँको अलिक मोटापन हुन्छ र यो समस्या हो। तर हाइपोग्लाइसिमिया योबाट बच्नको लागि चाहिँ बिरामीले अघि भने नि मैले डायबेटिक सेल्फ म्यानेजमेन्टको बारेमा थाहा हुनुपर्छ कि इन्सुलिन लगाएपछि चाहिँ बिरामीले आफ्नो इन्सुलिनको मात्रा र खानपिनको टाइमिङ र एमाउन्ट सबै फिक्स भएपछि हाइपोग्लाइसिमिया हुने चान्स एकदम कम हुन्छ। ए हजुर जस्तै अब डायबिटिज रिलेटेड त एकदमै धेरै मिथहरू छ। जस्तो डायबिटिज भएको मान्छेले आलु खानु हुँदैन, भात खानु हुँदैन, चिनी खानु हुँदैन भन्ने यो भ्रम छ। यो कतिको साँचो हो? यो भ्रम साँचो कुरा हो होइन यो पुरा भ्रमै हो। तर हामीहरू के भन्छौँ भनेदेखि हामीले सबै मान्छेको एउटा बिएमआई र उसको क्यालोरी हामी निकाल्छौँ। त्यो क्यालोरीको हिसाबमा हामीले खाना चाहिँ उसले भाग गरेर खुवाउने हो। चिनी नखाने भने यो नखाने भने सबै खान मिल्छ तर त्यसलाई मिलाएर खानुपर्ने हुन्छ भाग खाने हुन्छ। त्यो हामी डाइटिसियनसँग हामी कन्सल्टेसन गर्छौँ र उहाँको त्यो शरीरको उहाँको उमेरको हिसाबमा उहाँको रोगको हिसाबमा उहाँको बिएमआईको हिसाबमा क्यालोरी हामी फिक्स गर्छौँ र त्यही क्यालोरीलाई हामी चाहिँ भाग गरे हामी बाँड्छौँ। जस्तो प्रायः मान्छे नेपालीहरूमा के छ बानी भनेदेखि चाहिँ बिहान नास्ता खान्छन् दिउँसो भात र राति भात सक्यो 3 टाइम। तर हामी त्यही खानालाई चाहिँ हामी 6 टाइममा भाग गरी खान्छौँ। त्यसलाई नै क्यालोरीलाई मिलाएर हामी खानुपर्ने। त्यो यस्तो कहीँ छैन कि होइन चिनी खानु हुँदैन यो खानु हुँदैन खाने तर त्यसलाई क्यालोरीलाई डिस्ट्रिब्युट गरेर खानुपर्ने हुन्छ। जस्तै अब यो डायबिटिजको ट्रिटमेन्टको बारेमा कुरा गर्दाखेरि अब यसको ट्रिटमेन्ट चाहिँ सही टाइममा भएन भने चाहिँ अब हाम्रो बडीमा चाहिँ के कस्तो असर पर्ने हुन्छ? अब जसरी हामी अब खेतमा हाल्छौँ नि मल। हजुर त्यो मल चाहिँ किन हाल्छौँ भनेदेखि त्यो त अब धान उमार्न गहुँ उमार्न हाल्छौँ नि मल जस्तो। त्यसै गरी हाम्रो शरीरमा तपाईँको यो मल जस्तो हो सुगर भनेको। अनि यसले के उमार्छ भनेदेखि त्यो होइन डायबिटिक कम्प्लिकेसन जस्तो स्ट्रोक, उसले ब्रेनलाई हेमरेज गराउँछ अथवा यसलाई मस्तिष्कघात भन्छौँ। यसको लागि मल आँखामा अन्धो बनाउँछ, हार्ट एट्याक गराउँछन्, किडनी बिगार्छन्, स्नायुहरू यसले पुरा बिगार्छन्। यो भनेको कम्प्लिकेसन्सहरू हो। हजुर जस्तै अब यो ट्रिटमेन्ट पनि भयो अब यसको अलिकति उपचार पछि पनि अब रोकथामका उपायहरू प्रिभेन्टिभ मेजर्सहरू बताइदिनुहोस् न अलिकति। प्रिभेन्सन भन्दा पनि के बुझ्नु पर्यो भनेदेखि कुनै पनि डिजिजको प्रिभेन्सन भनेपछि एउटा गर्भवती आमाको पेटबाट सुरु हुन्छ। हजुर भनेपछि कसरी भनेदेखि कि यदि गर्भवती
छ भने उसले चाहिँ पेटमा बच्चा आउनुभन्दा अगाडि नै उसले डायबिटिज स्क्रिनिङ गर्नुपर्ने हुन्छ। छैन भने राम्रो कुरा, छ भने चाहिँ उसलाई डायबिटिजलाई कन्ट्रोल गर्न सक्यो भने आमा पनि स्वस्थ भयो र बच्चा पनि स्वस्थ, भनेको हाम्रो प्रिभेन्सन यहाँबाट सुरु हुनुपर्ने हुन्छ। हजुर। सो पछि चाहिँ अब ठुलो भएपछि चाहिँ कस्तो कस्तो प्रिभेन्टिभ मेजर्सहरू गर्नुपर्छ? जस्तै खानपान भन्नुभयो, खानपानका साथसाथै अरू के हुनसक्छ? खानपान सँगसँगै अब मैले अघि भनेको थिएँ सेडेन्टरी लाइफस्टाइल, त्यो अलिकति हामीले एभोइड गर्नुपर्ने हुन्छ। जङ्क्स फुड्सहरू हामीले एभोइड गर्नुपर्छ। हामीले सकेसम्म आफ्नो दैनिकी व्यायामहरू अभ्यासहरू यहाँ गर्नुपर्ने हुन्छन्, खानपानमा ध्यान दिनुपर्ने हुन्छन्। जस्तो यो स्मोकिङ एल्कोहल एभोइड गर्नुपर्ने हुन्छन्। तर यो खासमा तपाईँको जेनेटिक डिजिज पनि हो होइन, त्यो खास वंशमा पनि तपाईँ आउँछन्। हामीले यो के खानपान व्यायाम स्यायाम सँगसँगै पनि कहिलेकाहीँ यो जेनेटिक डिजिज छ भने उसलाई त्यो सर्ने सम्भावना बढी नै हुन्छ। ए हजुर, जाँदा जाँदै अन्त्यमा चाहिँ हजुरलाई केही हाम्रो अडियन्सलाई केही सजेसन दिन चाहनुहुन्छ भने भनिदिनुहोस् न। जाँदै अब हाम्रो अब यो आउने महिनामा स्पेसली हाम्रो मुस्लिम्स जो हाम्रो पेसेन्जरहरू हुन्छ, जो डायबिटिज हुन्छन् होइन, उनीहरूमा अब रमजानको अब बेला आइरहेछ। त्यो बेलामा चाहिँ अब दिनभरि फास्टिङ हुन्छ र रातभरि खानपानको हुन्छन् होइन। म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु कि रमजानको बेलामा डायबिटिजको अब यो रोजा राख्ने नराख्ने कुरा हुन्छ। त्यो अवस्थामा चाहिँ रोजा राख्ने नराख्ने कुरा भने आफ्नो महागुरु सँगसँगै र आफ्नो विशेषज्ञसँग पनि यो छलफल गरेर कसरी डायबिटिजलाई रमजानमा अलिक सुस्वास्थ्य रूपमा लाने त्यो कुरा चाहिँ हजुरको यो टी माध्यमबाट हाम्रो मुस्लिम यो साथीभाइ र हाम्रो सिनियरको हुनुहुन्छ उहाँ सबैलाई हामी भन्न चाहन्छु कि एकचोटि रमजान राख्नुभन्दा अगाडि आफ्नो डायबिटिजको चेक जाँच गराएर अब परामर्शको हिसाबमा आफ्नो महागुरुसँग पनि बसेर यो अगाडि बढ्न सकिन्छ। म त्यही भन्न चाहन्छु। हजुर, हजुरलाई एकदमै धेरै धन्यवाद। थ्याङ्क यू। हजुर।